प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डद्वारा कमजोरी स्वीकार सांसद भयो चालु। प्रीतम सिंहसँग सम्बन्धित अभिव्यक्ति भावनामा आएर दिएको प्रधानमन्त्री प्रचण्डको स्पष्टीकरण। सांसद अवरोधमा बदनाम नेकपा एमाले, न रोक्नुको कुनै औचित्य न त खोल्नुको कुनै कारण। तीन ठूला दलले देशलाई बन्धक बनाउन मिल्दैन भन्दै रवि लामिछानेको निकै ठूलो आक्रोश। माधव कुमार नेपाल र डाक्टर बाबुराम भट्टराई पनि पक्राउ पर्न लागेका हुन् त यस्तो छ प्रहरीको तयारी। ललित निवास जग्गा प्रकरणमा पूर्व प्रधानमन्त्री सहित उच्च तहका व्यक्तिहरूको पनि बयान लिँदै पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई, माधव कुमार नेपालकी पक्राउ परेर अनुसन्धानको घेरामा होलान् त यसबारे सम्पूर्ण जानकारी। प्रधानमन्त्री प्रचण्डको कडा एक्सन, गृहमन्त्रीको निकै ठूलो आँट। काठमाडौँका मेयर बालेन्द्र शाहपछि हर्क साम्पाङ पनि नेताहरू विरुद्ध आक्रामक। सांसदलाई भने चोर फटाहा। मेरो अडियो प्रहरीले अहिले फेरि किन सार्वजनिक गर्यो भन्दै नेपाली काङ्ग्रेसकी नेत्री आर्जुदेउबा राणाको चेतावनी। ललित निवास जग्गा प्रकरणमा सचिव राउतसहित 3 जनालाई 2 दिन थुनामा राख्न आदेश। तीन ठूला दलले देशलाई बर्बाद पारेको रवि लामिछानेको भनाई। रवि लामिछाने र राजेन्द्र रिङदेलले सांसद बैठकमा राखे सभामुखसँग असन्तुष्ट र प्रधानमन्त्रीमा नैतिकता भई राजीनामा दिनुपर्ने अध्यक्ष राजेन्द्र लिङदेलको भनाई। हर्क साम्पाङले गरे निकै ठूलो घोषणा। काठमाडौँका मेयर बालेन्द्र शाहसँग लागेर अब काम गर्ने। अर्को महाधिवेशन नआएसम्म देउबालाई अपजस्त नगर्न सक्ने नेपाली काङ्ग्रेसका नेता शशाङ्क कोइरालाको भनाई। मिटर ब्याज सम्बन्धी विधेयक अर्को बैठकबाट पारित हुने सञ्चार मन्त्री रेखा शर्माको टिप्पणी। सामान्य मतभेद हुने बित्तिकै सांसद अवरोध गर्ने संस्कारमा परिवर्तन ल्याउनुपर्ने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। यता आर्जु राणा देउबा बारे आयो अत्यन्तै मुटु हल्लिने घोषणा। ललित निवास प्रकरणमा पूर्व प्रधानमन्त्री सहित उच्च तहका व्यक्ति पनि बयानमा तानिँदै। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युवा नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन यदि हाम्रो च्यानल युवा नेपालीसँग जे पनि सब्स्क्राइब गरेर जोडिनु भएको छैन भने सब्स्क्राइब गरी जोडिनुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ? दर्शकबिन यदि तपाईँहरूले हामीलाई रेगुलर हेर्नुहुन्छ भने रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने पहिलोपटक भने कमेन्ट बक्समा गई कमेन्ट गरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकबिन माधव कुमार नेपाल र डाक्टर बाबुराम भट्टराईलाई पनि पक्राउ गर्न प्रहरीले तयारी गरेको बुझिएको छ। बालुवाटार स्थित ललिता निवास जग्गा प्रकरणमा प्रहरीले सञ्चार सचिव कृष्ण बहादुर राउतलाई पक्राउ गरेर तत्कालीन समयमा निर्णय प्रक्रियामा सहभागी उच्च ओहदाका राजनीतिज्ञहरूलाई पनि बयानमा बोलाउने आधार तयार गरेको हो। पूर्व प्रधानमन्त्री द्वय डाक्टर बाबुराम भट्टराई र माधव कुमार नेपाल तथा हाल विभिन्न ओहदामा रहेका व्यक्तिहरूलाई बयानका लागि बोलाउने आधार तयार पार्न लागेको नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो CIB स्रोतले जानकारी दिएको छ। प्रहरीले ललित निवास जग्गा नमिनाको प्रकरणलाई संगठित अपराध ऐन अन्तर्गत अनुसन्धान सुरु गरेपछि पूर्व प्रधानमन्त्री द्वय र सरकारी उच्च तहका कार्यरत रहेका व्यक्तिहरूलाई बयानमा बोलाउने वातावरण बनाउन थालेको जानकारी प्राप्त भएको छ। यो सँगै शीर्ष पूर्व प्रधानमन्त्री द्वय डाक्टर बाबुराम भट्टराई र माधव कुमार नेपाल झस्किएका छन्। दर्शकबिन यसैबीच यता नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष समेत रहेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सांसद बैठकमा भावनामा बहकिरे प्रीतम सिंह बारे आफूले दिएको अभिव्यक्ति गल्ती भएको स्वीकार गर्दै आत्मआलोचना गरेका छन्। उनले अबदेखि आफू सतर्क रहने प्रतिबद्धता व्यक्त गर्दै संसदको काम कारबाहीलाई सबै सांसद मिलेर निरन्तर अगाडि बढाउन आग्रह समेत गरेका छन्। सोमबार सांसद बैठकलाई सम्बोधन गर्दै प्रधानमन्त्री प्रचण्डले सरदार समुदायका भारतीय व्यवसायी प्रीतम सिंहले एकपटक आफूलाई प्रधानमन्त्री बनाउन धेरै मेहनत गरेको भन्ने अभिव्यक्ति दिनु आफ्नो कमजोरी भएको स्वीकार गरेका छन्। आफूले प्रधानमन्त्रीको हैसियतका रूपमा उक्त कुरा बोल्न नहुने स्वीकार गर्दै प्रचण्डले भने प्रधानमन्त्रीको हैसियतले त्यस्तो भाषा नबोल्नुपर्ने थियो, ज्ञानको बुबा भएर बोल्न पुगेछु। उनले भने यातायात व्यवसायी प्रीतम सिंहसँग पारिवारिक सम्बन्ध रहेको बताउँदै प्रचण्डले 68-69 सालमा आफ्नी छोरी ज्ञानु दाहाल क्यान्सर भएपछि दिल्ली पुगेका बेला भएको संवाद आफूले स्मरण गरेको जिकिर गर्दै उनले भने सामाजिक सेवा र यातायात मात्रै होइन राजनीतिमा समेत पनि रुचि राख्नुहुन्छ भनेको हुँ।
त्यहाँ त्यो बेलाको कुरा सम्झे, प्रीतमजीले भनेको पनि सम्झे, म भावनात्मक छु नै। ज्ञानो अन्तिम अवस्थामा पुगेको समयमा भेट्न जाँदा प्रीतमको दिल्ली स्थित क्यान्टनमा फ्ल्याटमा भएको उक्त संवाद सम्झिएको भन्दै उनले यस्तो बताएका छन्। दर्शकबिन यता भने संसद अवरोधमा बदनाम एमाले न त रोक्नुको औचित्य देखाउन सकेको छ, न त खोल्नुको कारण नै खुलाउन सकेको छ। दर्शक महानुभावहरू, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको राजीनामा माग गर्दै 5 दिन सांसद अवरोध गरेको नेकपा एमाले माग पुरा नहुँदै ब्याग भएपछि पुनः सांसद सञ्चालन आएको छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले न त सांसद अवरोध गर्नुको औचित्य पुष्टि गर्न सकेको छ त न त सांसद खोल्नुको कारण नै दिन सकेको छ। दर्शकबिन गत असार 18 गते प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको अभिव्यक्तिलाई लिएर एमाले उनको राजीनामा माग गर्दै सङ्घीय सदनको दुवै सदन अवरुद्ध गरेको हो। प्रधानमन्त्री प्रचण्डले प्रीतम सिंहको जीवनीमा आधारित पुस्तक विमोचनका क्रममा आफूलाई प्रधानमन्त्री बनाउन सिंह धेरै पटक दिल्ली धाएको भन्ने अभिव्यक्ति टिप्पणी गरेर नेकपा एमाले स्पष्टीकरणको मौका नदिएर प्रधानमन्त्रीको राज्यमा माग गरेको थियो। प्रमुख प्रतिपक्षी दल एमालेका अध्यक्ष केपी शर्मा ओलीले भनेका थिए, प्रधानमन्त्रीले राम्रो काम गर्नु भएन, नराम्रो काम गर्दै गर्दै आएर अब राष्ट्रिय स्वाभिमान स्वाधीनतामाथि पनि प्रश्न उठाउने खालका र अपमान गर्नुभएको उनले बताएका थिए। यसैबीच स्पष्टीकरण होइन, राजीनामा दिनुपर्छ भन्ने प्रमुख प्रतिपक्षी दलका अध्यक्ष ओलीले सोमबार भने स्पष्टीकरणमै चित्त बुझाएर चिसो पानीले नुहाउँदै सांसद अवरोध अन्त्य गर्न पुगेका छन्। यो भने सरासर दर्शक मानवहरू आक्रोश र पूर्वाग्रह देखिन्छ। दर्शकबिन यता भने 3 ठूला दलले देशलाई बन्धक बनाउन मिल्दैन भन्दै रवि लामिछानेले बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले संसदमा आफ्नो पार्टीलाई बोल्न नदिएको भन्दै आपत्ति जनाएका छन्। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले जे बोल्यो त्यही नै आफ्नो पार्टीको भाष्य हो भन्ने ढङ्गले आफ्नो पार्टीलाई संसदमा बोल्न नदिएको दावी गर्दै उनले त्यसप्रति आफ्नो पार्टीको घोर आपत्ति जनाएको जानकारी प्राप्त भएको छ। सोमबार प्रतिनिधि सभाको बैठकमा बोल्दै सभापति रवि लामिछानेले संसदमा आफ्नो पार्टी स्वतन्त्र अस्तित्वमा रहेकाले सोही अनुसारको व्यवहारको अपेक्षा गरिएको पनि बताएका छन्। उनले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई देशको राष्ट्रियताको सवालमा बोल्दा ख्याल राख्न पनि सचेत गराएका हुन्। सभापति लामिछानेले सांसदलाई देशलाई काङ्ग्रेस, नेकपा एमाले र माओवादी केन्द्र 3 ठूला दलले बन्धक बनाउन नमिल्ने समेत बताएका छन्। सभापति लामिछानेले मिटर ब्याज पीडितहरूलाई थप पीडा दिने काम नगर्न पनि सरकारलाई सचेत गराएका हुन्। दर्शकबिन यसैबीच यता मेरो अडियो प्रहरीले फेरि किन सार्वजनिक गर्यो, मलाई फसाउन खोजिँदैछ भन्दै आर्जु देउबा राणाले निकै दुःख व्यक्त गरेकी छिन्। नक्कली भुटानी शरणार्थी प्रकरणमा आफ्नो आवाज सहितको अडियोको प्रसङ्ग प्रहरीले अहिले फेरि निकाल्नु आफू विरुद्धको षड्यन्त्र भएको काङ्ग्रेसकी नेतृ आर्जु राणा देउबाले बताएका छिन्। प्रहरीले अनुसन्धानको आर्जुको स्वर भएको अडियोमा उल्लेखित सन्देश शर्माको भनिएको स्वर सन्देश शर्मासँगै मिलेको भन्दै गरेको छ। सोमबार सांसद बैठक पछि पत्रकारहरूसँग कुराकानी गर्दै आर्जु राणा देउबाले अभियुक्तले नै गलत रहेको भनी बताइसकेको अडियो अहिले सार्वजनिक गर्नुको पछाडि कुनै षड्यन्त्र भएको उनले बताएका छन्। प्रहरी कहाँ भएको टेप कसरी बाहिर आयो, अभियुक्तको बयानमै यो अडियो गलत छ भन्ने साबित भइसकेको छ। गलत भन्ने थाहा पाउँदै पनि प्रहरीबाट कसरी बाहिर आयो, त्यसमा तथ्य छैन भन्ने थाहा हुँदाहुँदै बाहिर कसरी ल्याइयो, यो मेरो विरुद्ध षड्यन्त्र हो, उनले पत्रकारहरूसँग बताएकी हुन्। दर्शकबिन यसैबीच यता अन्तर्वार्ता विवादित बनेपछि पल शाहले आक्रोश पोखेका छन्। नायक पल शाहको अदालतबाट सफाई पाएपछि पनि आफू माथि लागेको बलात्कारको ट्याग नहटाइएको भन्दै दुःख मिश्रित आक्रोश व्यक्त गरेका छन्। कान्तिपुर टेलिभिजनबाट प्रसारण वाट द फ्लपमा आफूसँग गरिएको अन्तर्वार्ता विवादित बनेर हटाइएपछि शाहले सोमबार सामाजिक सञ्जालमा लामो स्ट्याटस लेख्दै अदालतबाट सफाई पाइएपछि पनि आफूले निधारमा म बलात्कारी हुँ भनेर लेख्नु हिँड्नुपर्ने हो भन्दै प्रश्न गरेका छन्। म के गरौँ, कसरी बाँचौँ, कसरी हिँडौँ, उनले बताएका छन्। कसरी बोलाउँ, कसरी खाउँ, कसरी लाउँ कि मैले निधारमा म बलात्कारी हुँ भनेर लेखेर
देश छाडौँ कि मैले खुल्ला मञ्चमा रत्न पार्कमा गएर आत्महत्या गरौँ, आत्मदाह गरौँ, शाहले लेखेका छन्। आफूले विगतमा कानुनलाई समेत गनेर मानेर सम्मान गरेर 1 वर्षसम्म जेल बसेको र अदालतबाट सफाई पाएकै कारण निस्किएको भन्दै उनले अगाडि लेखेका छन्। कानुनले त सही छस् भनेर सफाई दिएको विषयलाई जोडेर बारम्बार प्रहार हुँदा जीवन जिउने अभिलाषा सकिँदो रहेछ, पल शाहले बताएका छन्। दर्शक महानुभावहरू, उता केही दिन पहिला समीक्षा अधिकारीले अब अर्को जुनीमा म छोरी मान्छे भएर जन्मिन नपाऊँ भन्दै भगवानसँग प्रार्थना गरे। यसबारे तपाईहरूले के भन्न चाहनुहुन्छ? दर्शक महानुभावहरू प्रतिक्रिया दिन नभुल्नुहोला।